नेपालको संविधानको धारा 27 र सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायले सार्वजनिक सरोकारको हरेक सूचना दिनुपर्छ। ऐनको दफा 2 सार्वजनिक निकाय भन्नाले संविधान अन्तर्गतका निकाय, ऐनद्वारा गठित निकाय, कानुनद्वारा स्थापित सार्वजनिक सेवा प्रदायक संगठित संस्था वा प्रतिष्ठान र प्रचलित कानुन बमोजिम दर्ता भएका राजनीतिक दल तथा संगठनलाई जनाएको छ। यसरी सार्वजनिक निकायले सूचना प्रदानको लागि दफा 6 अनुसार सूचना अधिकारी अनिवार्य तोक्नुपर्दछ। तर यो व्यवस्था देशको मूल नीति चलाउने राजनीतिक दलहरूले नै उल्लङ्घन गरिरहेका छन्। नेपाली काङ्ग्रेस बाहेकका अरू सबै दलले सूचना अधिकारी राख्नुपर्ने व्यवस्था कार्यान्वयन गरेका छैनन्। अझ उद्वेग लाग्दो विषय त यो छ कि सूचना अधिकारी नराखिएको विषयमा नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमले औपचारिक टिप्पणी गर्न पनि अस्वीकार गरेका छन्। यद्यपि नेताहरूले पार्टी प्रवक्ता मार्फत सूचनाहरू भने सार्वजनिक गरिरहेको दावी गर्छन्। सूचना अधिकारी भनेर कानुन त हामीले व्यवस्था गरे पनि प्रवक्ता के हो भन्दाखेरि सूचना अधिकारीको रूपमा चाहिँ प्रवक्ता रहन्छ। त्यस हिसाबले चाहिँ पार्टीभित्र हाम्रो चाहिँ अब खास एमालेको नि प्रवक्ता, नेकपा एमाले नि प्रवक्ताकै रूपमा चाहिँ नि अब चाहिँ भनिया छ। अब माओवादी केन्द्रले पनि प्रवक्ता भनेर चाहिँ जसरी तोक्या हुन्छ सूचना अधिकारीको रूपमा चाहिँ बुझ्नुपर्छ। तर राष्ट्रिय सूचना आयोग भने राजनीतिक दलहरूले आफूले बनाएको कानुन आफै उल्लङ्घन गर्नु दुर्भाग्यपूर्ण रहेको बताउँछ। आयोगले सूचना अधिकारी तोक्न निर्वाचन आयोगमा दर्ता भएका सबै 126 दललाई 3 निर्देशन पनि दिएको छ। राजनीतिक दल जसले सार्वजनिक निकायले सूचना दिनुपर्छ भनेर सूचनाको हक सम्बन्धी कानुन जारी गर्यो, त्यही दलले नै आम जनतालाई सूचना लुकाउने त के अर्थ रहन्छ र राजनैतिक दलहरूले सूचना अधिकार तोक्नै पर्छ। उहाँहरूले तोकेपछि नै बल्ल आफूले नेतृत्व गर्ने मन्त्री भएर अथवा अरू पदमा गएर मन्त्रालयहरूलाई उहाँहरूले यो कुरोको व्यक्त गर्न भन्न सक्नुहुन्छ। राज्यको काम कारबाही खुला र पारदर्शी बनाई नागरिकप्रति जवाबदेही बनाउन भन्दै पुनर्स्थापित संसदले सूचनाको हक सम्बन्धी ऐन बनाएको थियो। सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउनु ऐनको उद्देश्य रहे पनि राजनीतिक दलहरूले नै यसको उल्लङ्घन गर्दा मूल नीति हाँक्ने राजनीतिक दलहरूको सुशासनमाथिको प्रतिबद्धतामै शङ्का उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवरका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।